गाइस वेलकम टु आवर न्यू ब्लग। हामी चाहिँ आज विजयपुरको डाँडोमा जाँदै हामी चाहिँ मास्किन लगाएको भन्दाखेरि नेपाली पाउडर छर्कियो मुखभरि, नेपाली पाउडर छर्केपछि मास्क लगाउनै पऱ्यो केटाहरू। डाँडोमा चढ्दैछ मैले चाहिँ हाम्रो यस्तो बजार छ हाम्रो स्टेडियम हाम्रो हिमाल पनि देखिएको छ, फेरि बाधा लागिदियो गाइस। यहाँ चाहिँ बिन्दुहरू निक्दै ठाउँ रहेछ, हामी यसो फोटो खिचेर जाने कि भनिरहेका छौँ। हेर्नुहोस् यहाँ चाहिँ द्वार जाने द्वार रहेछ, पोखरा महानगरपालिका वडा नम्बर 28 स्वागत पार्कमा हार्दिक स्वागत गर्दछौँ रे। स्वागत पार्कमा हार्दिक स्वागत गर्दैछौँ चाहिँ गाइस। यहाँबाट हिँडिसकेका छौँ, हाम्रो ठाउँबाट चाहिँ हामी हिँडिसकेका छौँ। यहाँ चाहिँ पिकनिक पनि खाँदो रहेछन्। हामी चाहिँ आजको हाम्रो उद्देश्य भनेको चाहिँ, रोक्नुहोस् गाइज म देखाउँछु हाम्रो आजको उद्देश्य भनेको चाहिँ गाइज यहाँ है हो यहाँ पुग्छौँ कि पुग्दैनौँ त थाहा छैन, त्यही पनि कोसिस हानौँ गाइज। बाटो आजको यात्रा हाम्रो ठुलाकोटसम्म पुग्ने थियो र हामी आधा बाटो आइसकेका छौँ। एकदमै गर्मी छ, यता सराङकोट पोखराको भ्यू त्यस्तो राम्रो आएको छैन, पानी पर्ला जस्तो भयो, बादल लगाइरहेछ, यता मकै गोड्ने काम भइरहेछ। ल गाइज म आइसकेको छु, हामी चाहिँ ठुलाकोट पुगिसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो दुईवटा ताल देखिएको छ, यता बेगनाथ ताल, यता अर्को ताल। हाम्रो भ्लगर प्लस राइडर दाइ चाहिँ माथि पुगिसक्नु भएको छ, म चाहिँ यहाँ थाकिसकेको छु, थाकेर गर्मी भएर यहाँ भेस लगाएर बसेको। माथि चाहिँ कुकुर रहेछ, हाइट थम्सअप दिइराख्नु भएको छ। हाम्रो भ्लगर दाइ चाहिँ त्यहाँ हेरिराख्नु भएको छ, हाम्रो भ्लगर दाइ रुखसिङ गएर बस्नुभएको छ। आज चाहिँ मेरो आवाज चाहिँ हल्का सानो सुन्ने होला, तर पनि सुन्नुहोस् ए यार भेग्नुहोस् त बाबाले ठुलो हो नि त। हाइट हाम्रो भ्लगर दाइ चाहिँ यहाँ बस्नुभएको छ, गौ माताहरूलाई चेता, गोरु र गाईलाई चेता राख्दो रहेछन्। बबाल चढाउ चाहिँ हाइट गाई चाहिँ बस्दिनु जस्तो भइसक्यो, एकैछिन बसेर जानु भएन हाइट भगवान् गाई चाहिँ यहाँ धन्न धन्न हजुर ए यहाँ चाहिँ डु नट टच एन्ड डु नट सिट लेखेको रहेछ, भगवान्को रहेछ यहाँ। यहाँ बस्यो भने के हुँदो रहेछ र, सरी है गाई सरी, म चाहिँ झुकेर डुनर सिट हानेको ठाउँमा बस्थेँ, थाकैला थाकेर यहाँ खलखल्दी बसेन। आइसकेँ गाइज, हाम्रो भ्लगर दाइले चाहिँ आऊ आऊ भनिराख्नु भएको छ, हेर्नुहोस् त त्यहाँ हेरिराख्नु भएको छ। हाम्रो भ्लगर दाइ चाहिँ बगाल्यो कि फेरि, अब माथि जानु पऱ्यो गाइज। गाइज थाके गाइज म लास थाके गाइज, फाट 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 भाइ हिँड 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 केटा हिँड, मान्छेहरू रहेछन् त्यहाँ चाहिँ, हामी चाहिँ माथि हिँड्दै हेर्नुहोस् गाइज हामी चाहिँ पुगिसकेका छौँ। अब चाहिँ भ्यू देखिन्छ गाइज, जाम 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 गाइज, दौडिम गाइज दौडिम। अब चाहिँ पन छ, यता हेर्ने पन, उता हेर्ने पन,
जता हेर्नु पनि भगवान्को मन्दिर पनि रहेको छ यता हेर्नु। हामी चाहिँ हाम्रो ठाउँमा आइसकेका छौँ, हाम्रो ठुलाकोट भन्ने ठाउँ चाहिँ रहेछ। हेर्नुहोस् गाइस बेङ्गनास्थालको भ्यू, त्यहाँ दुईवटा बोटहरू देखेका छन्। राम्रोसँग हेर्दाखेरि ऊ त्यहाँ कालो देखेँ नि, मोबाइलले त मोबाइलले नखिच्दो रहेछ क्या गाइस। त्यहाँ देख्नु हो गाइस दुईवटा कालो देखियो। हाम्रो ब्लग आउँदाखेरि चाहिँ यताको फोटो राम्रो राम्रो आउँछ भनिराख्नु भएको छ। यता आइसकेका छौँ हामी फेरि। हेर्नुहोस् गाइस ओपन छ ठाउँ पनि, हाम्रो ठाउँ पनि ओपन छ। लगाएको यसो फोटो खिच्दिनु पऱ्यो गाइस। अहिले चाहिँ पानी परिसकेको छ, यता नि पानी परिसकेको छ। हेर्नु गाइस कत्रै पानी परिसकेको छ। हामी चाहिँ मन्दिर घुम्दै है गाइस, मन्दिर घुमेर नि सकिसकेको छ। अब चाहिँ पानी परेको छ। हेलमेट हाम्रो मोबाइललाई जोगाउन पनि हाम्रो तरिका नि बाबाले हिँड्छ। नेपाली हो नि त गाइस होइन, हेलमेट लगाएर त खोस्टा देखिन्छ होला यार। आवाज धरि सुन्ने हिँड्ने हेलमेट लगाएर के देखिन्थ्यो होला र। हाइट हाइट गाइस भाग्नु पऱ्यो गाइस, पानी पऱ्यो गाइस, पानी परिसकेको छ। तल आइसकेका छौँ हामी, यता चाहिँ पानी पर्ने, उता चाहिँ घाम लाउने भइरहेको छ। बेगनास्थालतिर बेगनास्थालतिर चाहिँ घाम लागेको छ गाइस। अब यहाँबाट तल जाने बेलासम्म चाहिँ हामीलाई नि गाह्रै हुनेछ। आफ्नो ल रन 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 बिस्तारै बिस्तारै ड्रोन ड्रोन जस्तो भइरहेको छ यहाँ त। बन्द होला उहाँ चाहिँ। हेर्नुहोस् गाइस उहाँ रतौली गाउँदै पिकनिक खाँदै बसिरहेका छन्। पुरा बुझाउँदै पानी आयो भन्दै झमझम पऱ्यो पानी गाइस। हामी चाहिँ यो सिक्रेटबाट आएका थियौँ। यो चाहिँ धेरै जस्तो मानिसहरूले थाहा पाउनन् बुझ्नुभयो गाइस। यहाँको लोकलहरूलाई आँदै थाहा हुन्छ, हामी चाहिँ लोकल नभए नि थाहा भएको थियो त्यहाँ अस्ति नै आउँदाखेरि गाइस। हजुरहरूलाई लाग्ला यो बाटोबाट त कसरी आयौँ होला भनेर बाहिर पुगेपछि, यो बाटो कसैलाई थाहा छैन कि गाइस, दुई तिनजनालाई थाहा होला, त्यो छुट्टै कुरा भयो। नभए अर्को बाटो उहाँ माथिबाट चढेर आउनुपर्छ, त्योभन्दा त बरु यही बाटो राम्रो। हेर्नुहोस् गाइस सिक्रेट बाटो, हाम्रो माथि ठुलाकोट जानको लागि सिक्रेट ठाउँ रहेको छ। उहाँ पिकनिक खाने कहाँ पनि आइसकेका रहेछन्। हामी चाहिँ पुगिसकेका हौ तल। हेर्नुहोस् गाइस सिक्रेट बाटो हाम्रो के छ, हजुरहरूलाई लाग्छ त गाइस यो सिक्रेट बाटो होइन भनेर लाग्दैन पक्कै पनि, किनकि हेर्नुहोस् गाइस यो ठाउँ त टोइलेट घरको टोइलेटहरूसँग जानलाई हो जस्तो लाग्छ त गाइस। त्यही पनि हामी यस्तो बाटोबाट नि सिक्रेट बाटोबाट नि गएका थियौँ। यहाँ चाहिँ मे गर्दै बसेका दुइटा मेहरू छन्, पाठाहरू पाठापाठीहरू मेहर मेहर। हामी चाहिँ फाइनली बाहिर निस्किसकेका छौँ, अब चाहिँ घर जाने।